नाम जप्न सुरु गर्ने बित्तिकै लकलक लकलक लक लगलक जिउ काँप्छ किन सबै नाम जपक साधकहरूमा होइन तर केही केही साधकहरूमा यस्तो देखिन्छ माला हातमा समातेर नाम जप गर्न सुरु गर्ने बित्तिकै मान कि त्यो धामी झाँक्री जो काँप्ने गर गर्दछन् त्यसै गरेर काँप्ने गर्नुहुन्छ मैले खुद देखेको छु मैले धेरैजना देखे देखेको छु नाम जप गर्न ना थाल्ने बित्तिकै काँप्ने के केवल जप गर्न थालेर मात्र होइन यदि कीर्तन भइरहेको सुन्नुभयो भने पनि यी साधक भक्तहरू लगलग लगलग लग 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 लग, लग, लग काँप्नुहुन्छ एकदम साँच्चै सिरियसली काँप्नुहुन्छ एकदम सम्हाल्नै नसक्ने गरी एकचोटि एकजना यस्तै साधक भक्त हुनुहुन्थ्यो प्रवचन गर्दाखेरि कथा गर्दाखेरि उहाँलाई केही पनि नहुने शान्तपूर्वक बस्नु बस्नुहुने जस्तै सामान्य सामान्य मान्छे जस्तै सबै ठिक एकदम तर जब कीर्तन हुन थाल्थ्यो कीर्तन सुरु हुने बित्तिकै उहाँ त यस्तो यस्तो एकदम एक जप गर्न थाल्ने बित्तिकै यस्तो अनि मैले केही अनुसन्धान पनि गरेँ उहाँसँग सोधपुछ पनि गरेँ अब कसै कसैले अभिनय पनि गर्न सक्नुहुन्छ ड्रामा पनि गर्न सक्नुहुन्छ भन्ने त्यो बेला लाग्यो मलाई अनि मैले त्यसपछि यसो अनुसन्धान गरेँ के हो कसो हो किन काँप्नु भएको भनेर भन्दा उहाँको चेतना उहाँको विवेक एकदमै स्पष्ट छ त्यस्तो अभिनय गर्ने किसिमको त्यस्तो देखावटी गर्ने किसिमको हुनुहुन्न थियो एक विशेष साधक भक्तको मैले प्रसङ्ग सुनाउँदैछु राम्रो एकदमै जेन्टल म्यान हिज अ जेन्टल उहाँले मलाई भन्नुभयो कि प्रभु मलाई के हुन्छ के हुन्छ जब म यो हरिकृष्ण नाम सुन्छु के हुन्छ के हुन्छ मेरो भित्रबाट मलाई था था पनि थाहा हुँदैन मलाई पनि थाहा हुँदैन मेरो शरीरमा के भइरहेको हुन्छ भनेर अनि फेरि हरेकृष्ण महामन्त्र कीर्तन रोकिने बित्तिकै की, अनि फेरि शान्त स्थिर शान्त एकदम एकदम नर्मल अनि यस्तो अरू पनि घटनाहरू देखेँ यस्तो अरू पनि उदाहरणहरू जब मैले देखेँ अनि त्यसपछि मैले यसबारे केही सन्त महापुरुषहरूसँग छलफल गरेँ यस्तो किन हुन्छ त हरिकृष्ण महामन्त्र जप गरेपछि कुनै कुनै साधक सबैमा होइन फेरि सबैमा होइन यो यो, यो एक्सेप्सन एकदम बिरलै हुन्छ किन किन कोही साधकहरूमा चाहिँ यस्तो किसिमको प्रतिक्रिया आउँदछ भनेर मैले केही महापुरुषहरूसँग सोद्धाखेरि मैले के थाहा पाएँ भन्दाखेरि कृष्ण महामन्त्र यो त महामन्त्र हो अब महामन्त्रको कार्य के हो महामन्त्रको मेन कार्य भनेको एट्याक गर्नु हो हेर्नुहोस् अब एट्याक कहाँ गर्ने महामन्त्रको यो शब्द ध्वनि यो दिव्य ध्वनिले हाम्रो हृदयको गहिराईमा गएर एट्याक गर्दछ अब हार्ट एट्याक गर्छ भनेको होइन हाम्रो हार्ट अलरेडी एट्याक्टेड भइसकेको छ हाम्रो हृदयमा अनादिकालदेखि डरलाग्दा डरलाग्दा भूत प्रेत पिचास बास गरिरहेका छन् यो हामीलाई थाहा छैन काम क्रोध लोभ मोह माद माश्चर्य आदि अनेक कलमसहरूले हाम्रो हृदयमा बास गरिरहेका छन् यिनीहरूलाई भूतसँगै तुलना गरिएको छ भूत प्रेत <laughs> किनभने कोही व्यक्तिलाई जब भूतले समात्दछ प्रेत लाग्दछ त्यसपछि त्यो व्यक्तिले आफ्नो आइडेन्टिटी भुल्दछ अब उसले भूत प्रेतको आइडेन्टिटी देखाउन थाल्दछ होइन त्यो व्यक्तिलाई थाह न म को भनेर तर अब ऊबाट भूत बोल्न थाल्दछ त्यसै गरेर हामी एक पवित्र जीवात्मा भगवत अंश जीवात्मा हामी संसारमा कामी क्रोधी लोभी ईर्ष्यालु भएर हिँडिरहेका छौँ यो के हो भाइ हाम्रो आत्मामा छैन यो गुण हाम्रो आत्मा त परम निर्मल छ भगवत अंश हो शुद्ध छ आनन्दमय छ चिदंश हो तर पनि किन हामीमा यी गुणहरू छ भन्दा यी अवगुणहरू छ भन्दा किनभने त्यो भूत लागेको व्यक्ति जस्तै भूत लागेको व्यक्ति राम्रो होला तर उसले भूतको आवाज सुनाउँछ गरेर हो त्यसै गरेर यो हाम्रो हृदयभित्र यी अनेक जन्म जन्मदेखिका यी भूत प्रेतहरू बास गरिरहेका छन् काम क्रोध लोभ मोह अनि के केशा के छ के के छ थाहा छैन कति जन्मदेखिको यो संस्कार छ कति जन्मदेखिको बासना छ कति जन्मदेखिको यो कलमस यो धब्बा यो चाङका चाङ चांक भएर हृदयमा बसेको छ लुकेर बसेको छ थाहा छैन था था त अब हरेकृष्ण महामन्त्र यति शक्तिशाली मन्त्र कि यो महामन्त्रको ध्वनि सिधै हृदयको गहिराइमा जान्छ र हृदयको गहिराइमा गएर सर्वप्रथम त्यो लुकेर बसेका ती अन्तकरणमा त्यो आफ्नो डेडा जमाएर बसेका क्याम्प बनाएर बसेका ती जति पनि दुश्मनहरू छन् ती सम्पूर्ण दुश्मन, दुश्मन ती विविध किसिमका बासनाहरू तिनीहरू विविध किसिमका कलमसहरूलाई अब यसरी धुलाइ गर्न थाल्नुहुन्छ हरेकृष्ण महामन्त्रले तिनीहरूलाई चाहिँ त्यहाँबाट धपाउनु खोज्नुहुन्छ धपाउनुहुन्छ त धपाउनु खोज्दाखेरि तिनीहरू त निस्कने यहीँबाट हो शरीरमा हाम्रो अन्तकरणमा बास गरेका छन् भने तिनीहरू बाहिरै हामीबाटै निस्कने हो त निस्कँदाखेरि यस्तो किसिमको प्रतिक्रियाहरू आउन सक्छ शरीर काँप्न सक्छ काँप्न सक्छ कसैलाई एकदम नाम जपेपछि नाम सुरु गर्न पाएको छ भने एकदमै हाई आउन सक्छ एकदम यो यो चाहिँ धेरैको अनुभव एकदम हाई आउनसक्छ आएको हाई के यो मलाई पनि हुन्थ्यो सुरु सुरुमा मलाई काँप त छोड्दैन थियो तर मलाई एकदम हाई आउँथ्यो कि मलाई एक एकमाला जप सिद्ध्याउँदाखेरि लगभग मलाई सय डेढ सयचोटि हाई आएको अनुभव मलाई छ हेर्नुहोस् एक माला जप सिद्ध्याउनले मलाई सय डेढ सय होइन के भइरहेछ यो अचम्म होइन के भइरहेछ यो मलाई यसरी हाई कहिले पनि आउँदैन थियो किन यो हाई आइरहेछ मलाई मबाट अपराध भइरहेछ कि क्या हो मबाट यो नाम जप गर्दाखेरि मैले विधि पुर्याइरहेको छैन क्या हो मलाई डर लाग्यो यसलाई विधि चाहिन्छ कि क्या हो मलाई त्यो बेला थाहा थिएन सुरु सुरुको बेला थियो अनि मैले मभन्दा श्रेष्ठ भक्तलाई गएर मैले सोधेँ मलाई अति हाई आउँछ अति हाई आउँछ मलाई निन्द्रा लागेको छैन फेरि निन्द्र लाग्दाखेरि हाई आउँछ तर मलाई निन्द्रा लागेको छैन तर हाई भने आक्कुवाई छ मैले सोधेँ उहाँले मलाई बताउनु भयो कि यो हाई आउनु भनेको राम्रो हो नाम जप गर्दाखेरि जब यस्तो किसिमको प्रतिक्रियाहरू आउँछ जब काँप छुट्न थाल्छ हाई आउन थाल्छ यावत कुराहरू हुन थाल्छ भनेदेखि त्यो भनेको डढाउनु पर्दैन हुन त नाम जप गर्दाखेरि गर्दा डढाउनु पर्ने यो कुनै प्रश्न नै छैन यो त डढाउनै पर्दैन नाम जस्तो परम करुणामय नाम जस्तो परम कल्याणकारी अरू के हुनसक्छ भगवान् नाम परम शुद्ध नाम नाम जप्नको लागि न कुनै विधि चाहिन्छ न कुनै नियम चाहिन्छ जसले पनि जुनसुकै स्थितिमा जप्न सक्छ तर नाम जप गर्दाखेरि यस्तो किसिमको जब शारीरिक प्रतिक्रियाहरू आउँछ हाई आउँछ एकदमै भने अनि शरीर काँप्छ भने यसबाट आँतिनुहुन्न यसबाट डढाउनु हुन्न भक्तले मलाई बताउनु भयो कि यो हाई आउनु भनेको यो भित्र अन्तकरणको जति पनि कालो छ कालो छ हामीलाई थाहा छैन कति कालो छ <laughs> था के थाहा हामीहरूलाई भित्र के छ हामी बाहिर त देख्न सक्दैनौँ अँध्यारो भयो भनेदेखि बाहिर त अँध्यारो देख्छौँ सूर्यको प्रकाशले देखाएर पो देख्ने हो नत्र त यो संसार त पुरा अन्धकारमय छ के अज्ञानमय छ पुरा था? के थाहा केही पनि थाहा छैन हामी पुरा अज्ञानमा छ अन्धकारमा संसारमा घुमिरहेका हुन्छौँ जबसम्म गुरुदेवले सद्गुरुले आएर कृपा गर्नु न अज्ञान तिमी अन्दस्य ज्ञान अञ्जना सल्लाह चक्षुर मिली तम्एन तस्मै श्री गुरुवे म जब सद्गुरुले आएर ज्ञान रूपी मैनबत्ती बालिदिनु न दियो बालिदिनु न तबसम्म हामी केही पनि देख्न सक्दैनौँ गुरुले आँखा नखोल्दैसम्म हामी आँखा देखिदेखि पनि अन्धौँ त केही पनि देख्न सक्दैन त भित्रको कुरो कसरी देख्न सक्छौँ मेरो भित्र यो छ त्यो छ भनेर जन्म जन्मदेखिको अनेक किसिमका पाप अपराध कलमस फोहोर मैलो कालो धब्बा के छ थाहा छैन हामीलाई होइन त नाम जप गर्दाखेरि त्यो सबै निस्कन्छ कि निस्कन्छ अब सफाइ हुन थाल्यो नि त बिस्तार नाम प्रभुले त भित्र गएर त ए सबलाई निस्की म बस्ने ठाउँ हो यो भक्तको हृदय भनेको म बस्ने ठाउँ हो तिम्रो फटाहरू भाग यहाँबाट भनेर चाहिँ प्रभुको नामले तिनीहरूलाई भगाउनुहुन्छ शक्तिशाली हुनुहुन्छ नि त नाम प्रभु भगवान्को नाम र भगवान्मा केही अन्तर छैन नाम जप्ने बित्तिकै नाममा भगवान् हाजिर हुनुहुन्छ त प्रिय भक्त भए यस प्रकार भित्रको ती कलमसहरू बाहिर निस्कन्छन् निस्कँदाखेरि यस्तो किसिमको शारीरिक प्रतिक्रियाहरू आउँछ तर आत्तिनुहुन्न के के भक्तहरू के गर्नुहुन्छ ना भन्दाखेरि आत्तिएर ओहो लौ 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 के भयो के भयो ल यो ठिक छैन यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर उहाँहरूले नामजप साधन छोडिदिनुहुन्छ बिचमा गएर त्यस्तो कदापि गर्नुहुन्न त्यो पुरा अज्ञानता एकदम अज्ञानता त्यस्तो अज्ञानतामा हामी रहनुहुन्न नामजप सधैँ कल्याणकारी सधैँभरि नामजप हामीमाथि कृपा बर्साउनुहुन्छ त विशेष प्रसङ्ग यो शरीर काँप्ने किन त्यसको पनि के कारण छ कि भित्रबाट शक्तिशाली भूत भूतप्रेतहरू बाहिर निस्किरहेका हुन्छन् शक्तिशाली कलमसहरू बाहिर निस्कँदाखेरि अब शरीर त्यस्तो प्रतिक्रिया आउँछ आत्तिनुहुन्न त शास्त्रमा बताइएको छ कि एउटा घना जङ्गल हुन्छ त्यो जङ्गलमा यदि कसैले आगो लगाइदिन्छ भनेदेखि के हुन्छ आगो लगाइदिएपछि त्यो जङ्गलमा लुकेर बसेका दुलाहरूमा लुकेर बसेका हुन्छन् गुफाहरूमा लुकेर बसेका हुन्छन् त्यहाँ लुकेर बसेका जति पनि डरलाग्दा डरलाग्दा पशु प्राणीहरू छन् बाहिर निस्कन्छन् अब हो कि न दुल्लाभित्र लुकेर बसेका डरलाग्दा डरलाग्दा गोमन साँपहरू तिनीहरू बाहिर निस्कन्छन् अनि गुफाभित्र लुकेर बसेका ती बाघ भालु चितुवा पनि बाहिर निस्कन्छन् तर आगो लाग्नुभन्दा अगाडि त्यो जङ्गलमा शान्ति देखिन्छ हो किन आहा कति शान्त छ यो जङ्गल कति सम्य छ जङ्ग ज़्ण, जङ्गल भन्ने लाग्छ हो गया ना? क्या क्या शान्त जस्तो तर त्यहाँ शान्ति हुन्छ हुँदैन डरलाग्दा डरलाग्दा प्राणीहरू लुकेर बसेका छन् काल लुकेर बसेको छ त्यहाँभित्र त्यसै गरी यो भजन मार्ग यो भजन मार्ग नाम जप आदि यी कार्यहरू समेटिएको यो भजन मार्ग चौसठी अङ्ग छन् भागवत अध्ययन गर्ने नाम जप गर्ने श्रवण गर्ने कीर्तन गर्ने गुरुपादश्रयबाट सुरु हुन्छ यो भजन भजन मार्ग गुरुको चरणाश्रय नलिकन भजन मार्ग सुरु हुँदैन गुरु दीक्षा लिएर भजन मार्ग सुरु हुन्छ त अब कसैको मनमा लाग्न सक्छ मेरो त दीक्षा नै भएको छैन अब मेरो भजन सुरु भएको छैन होइन सुरु भएको छ भजनको तयारी भइरहेछ त्यो पनि आवश्यक छ यसमा आत्तिनु पर्दैन नाम जप गर्दै जानुस् गुरु कृपा गर्न आउनुहुन्छ छिट्टै आउनुहुन्छ किनभने भगवान् त अन्तर्यामी हुनुहुन्छ त जो भक्त साँच्चै जो आत्मा साँच्चै आफ्नो जीवन उद्धार गर्न चाहन्छ चा, भगवान्ले उसलाई गुरु पठाइदिनुहुन्छ वा आफै आउनुहुन्छ त्यस कारणले गर्दा दीक्षा भए पनि नभए पनि भक्त साधक आतिनु पर्दैन निरन्तर अगाडि बढ्दै जानुपर्छ त प्रिय भक्त भागवत के हुँदोरहेछ भन्दाखेरि त्यो जङ्गलमा लगेर कसैले आगो लगाइदिएपछि त्यो जङ्गलमा अब लुकेर बसेका जति पनि ती डरला डरला विशालो विषालु प्राणी पशुपक्षी बाहिर निस्कन्छन् अनि भाग्न खोज्छन् जङ्गलमा अघि नै एकदम शान्ति देखिन्छ अब झन् अशान्ति देखिन थाल्छ हो कि न अब ओहो यस्ता यस्ता चिजहरू लुकेर पछाडि छन् भने थाहा हुन्छ त्यसरी भजन मार्गमा जब यो चित्तको धुलाई गर्ने काम हामी सुरु गर्दछौँ महाप्रभुले के भन्नुभयो चेतो दर्पण मार्जनम भव महाद अग्नि निर्वार्पणम वास्तवमा यो श्रीकृष्ण सङ्कीर्तन नाम सङ्कीर्तन भनेको यो चित्तरूपी दर्पणलाई सफा गर्ने हो एकदम यो हृदयलाई पूर्ण रूपले सफा नगरे नगरेसम्म यहाँ भगवान् आएर बास गर्नुहुन्न जब यहाँ राधाकृष्ण बास गर्नुहुन्न तब राधाकृष्ण प्राप्ति सम्भव छैन त्यस कारणले गर्दा यो अनेक जन्मदेखि यो फोहोर मैलो थोपरिएको यो हृदयलाई सफा गरेर प्रभु आएर बास गर्नको लागि निर्मल सुकिलो बनाउनु पर्छ हाम्रो घरमा जब कोही अतिथि आउनुहुन्छ भने हामी घर कति सफा पारेर राख्छौँ हो त्यस्तै हो परम अतिथि हाम्रो आत्माको परम प्रेमी राधा कृष्णलाई यहाँ बास गराउनु छ नि त्यसको लागि त सफा गर्नु पर्यो मानिसहरू भजन गर्दैनन् भनेदेखि उनीहरूको हृदय सफा हुँदैन कलमस ग्रस्त हुन्छ अनि त्यहाँ भगवान् बास गर्नु न त भन्न त भन्छन् मानिसहरू भगवान् यहाँ हुनुहुन्छ मेरो यहाँ हुनुहुन्छ अरे भन्दै जाऊ तर भनेर केही हुनेवाला छैन हृदय सफा गर्नै पर्छ त प्रिय भक्त भागवत जब हामी भजन मार्गमा लाग्छौँ अनि त्यसपछि के हुन्छ बिस्तारो बिस्तार यो भित्र लुकेर बसिरहेका जति पनि अनर्थहरू पनि छ जति पनि कलमशहरू छन् जति पनि भूत प्रेत जति पनि सर्प जति पनि बाघ भालु छन् दुलाहरूमा लुकेर बस्या हुन्छन् नि यहाँ अनेक दुलाहरू छन् यहाँ गुफाहरू छन् अनि तिनीहरू बाहिर निस्कन्छन् किनभने मा भजन मार्ग भनेको आगो लगाइदिनु हो यहाँभित्र आगो सल्काइदिनु हो अनि त्यसपछि बिस्तारै बिस्तार, बिस्तार भजन गर्दै जाँदा यस्तो लाग्छ कि ओहो होइन ममा यो थिएन कसरी यो ममा प्रकट भयो कहिले कहिले भजन गर्दै जाँदाखेरि नाम जप गर्दै जाँदाखेरि यस्तो लाग्छ कि बरु पहिला मेरो मनमा काम बासना थिएन अहिले मेरो मनमा यस्तो काम बासना आइरहेछ छ होइन के हो कोही कोही साधक भक्तहरूको यस्तो अनुभव हुन्छ पहिला मलाई काम बासनाले सताउँदैन थियो म पहिला जब भक्त थिइनँ नाम नामजप गर्दिन थिएँ तर अहिले मलाई काम बाचनाले सताउँछ नाम जप गर्ने बित्तिकै मैले नाम जप गरिरहेको छु मैले काम जप गरिरहेको छु के हो मलाई थाहा हुँदैन के भयो प्रभु भनेर कसै कसैले गुप्त रूपमा सोध्ने गर्नुहुन्छ अनि कसै कसैले मलाई पहिला पहिला रिस उठ्दैन थियो भक्त हुनुभन्दा अगाडि तर नाम जप गर्न थाले भजन गर्न थालेपछि त मलाई त रिस उठ्न थालिरहेछ मेरो क्रोध बासना बढिरहेछ होइन के भयो अनि कसै कसैले पहिला पहिला मलाई लोभ लाग्दैन थियो तर अहिले नाम जप गर्न थालेपछि लोभ लाग्न थालेको छ पहिला पहिला मलाई यस्तो हुँदैन थियो र अहिले यस्तो हुन्छ पहिला पहिला यस्तो हुँदैन थियो अहिले किन होला प्रभु किन यस्तो यो ठिक ठिक होइन कि क्या हो यो भजन गर्नु नामजप गर्नु यो ठिक होइन कि क्या हो भक्तले विचार यो नवसिकारो अवस्थामा उसले भ्रमवश विचार गर्दछ कि यो ममा थिएन तर बाहिरबाट आइरहेको छ यो नाम जप गर् जप गर्न थालेपछि बाहिरबाट आइरहेछ यहाँभित्र भन्ने उसलाई लाग्छ तर यो गलत हो उसले गलत बुझिरहेको छ हामी नबसिकार स्थितिमा भ्रमित बन्ने स्थिति हुन्छ होइन होइन हे भक्त त्यो तिमी तिमीभित्रकै बाहिर निस्किएको हो तिमी तिमीभित्रकै बाहिर निस्किएको हो पहिला पहिला आफूले आफूलाई सोच्थ्यौ नि जब भजन गर्दैनथ्यौ जब भक्तिमा थिएनौ ओहो म जस्तो शुद्ध कोही छैन म जस्तो पवित्र कोही छैन म त धर्मात्मी प्राय मान्छेहरू के भन्छन् भक्ति गर्नुपर्छ नामजप गर्नुपर्छ भन्यो भने ए पर्दैन त्यो त पापीहरूलाई हो म त धर्मात्मा छु मैले केही पापै गरेका छैन मेरो त हृदय पवित्र छ चोखो छ मान्छेहरू भन्ने गर्छन् नि त्यो त जसले पाप गरेका गर छ अपराध गरेका छन् ती अपराधीहरूले चाहिँ नाम जप गर्ने हरे कृष्ण भन्ने हो उनीहरूले मात्रै भागवत पढ्ने हो हामी त पवित्र छौँ हामीलाई किन तर यथार्थमा यो भन्ने व्यक्ति जस्तो पापी अपराधी कोही पनि हुँदैन त्यो को आ, <laughs> पाप र अपराधको कारणले गर्दाखेरि उसले यस्तो शब्द भनिरहेको छ कि हामीलाई नाम जप गर्नु पर्दैन हामीलाई भक्ति गर्नु पर्दैन अरूलाई हो भनेर किन भन्दा उसलाई थाहा छैन ऊ भित्र कति धेरै पाप अपराध कति धेरै जन्मदेखिका कालो छ भनेर थाहा नै छैन उसलाई जब भजन गर्न सुरु गर्छौ बाबु भजन गर्न सुरु गर्छौँ नाम माला लिएर जब माला घुमाउन थाल्छौ हरे कृष्ण महामन्त्र जब जप गर्न थाल्छौ अनि त्यसपछि थाहा हुन्छ भित्र लुकेर बसेका चिजहरू एक एक गरी बाहिर निस्कँदाखेरि ओहो बा्रे बा मैले आफूले आफूलाई धर्मात्मिक सोचेको होइन म जस्तो पापीहरू को रहेछु त म जस्तो अधम म जस्तो पापी म जस्तो दुष्कर्मी म जस्तो कामी म जस्तो लोभी म जस्तो क्रोधी म जस्तो हिन म जस्तो टटीको किरा को नै रहेछ त बल्ल ठाउँ हुन्छ अनि बल्ल भक्त विनम्र बन्दछ त्यस कारणले गर्दा जति जति भक्त भजन मार्गमा अगाडि बढ्दै बढ्दै जान्छ जति जति नाम जप गर्दै जान्छ जति जति उसको भक्ति दृढ हुँदै जान्छ त्यति त्यति ऊ झन् झन विनम्र बन्दै जान्छ हेर भक्ति जीवनको बडा सुन्दर पक्ष भनेको के हो भौतिक संसारमा मानिसहरू जति जति भौतिक उन्नति प्रगति गर्दै जान्छन् जति जति भौतिक ज्ञानले युक्त हुँदै जान्छन् भौतिक उपलब्धि कमाउँदै जान्छन् त्यति त्यति मानिसहरू अभिमानी दम्बी घमण्डी हँ मभन्दा ठुलो कोही छैन मभन्दा श्रेष्ठ कोही छैन सबले मेरो खुट्टा ढोग्नुपर्छ नमस्कार गर्नुपर्छ ह मान प्रतिष्ठा इज्जत उनीहरूलाई नै चाहिन्छ जति जति भौतिक उन्नति प्रगति हुँदै गयो तर आध्यात्मिक जीवन भजन मार्गमा भनेदेखि ठ्याक्कै उल्टो छ जति जति भक्त माथि माथि जान्छ जति जति उसको भजन अगाडि बढ्दै बढ्दै जान्छ तीव्र हुँदै जान्छ त्यति त्यति ऊ विनम्र बन्दै जान्छ ओहोओहो ओहो ऊ झ झुक्दै झुक्दै जान्छ किन किन भन्दाखेरि भजन गर्दा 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 उसको अन्तकरण शुद्ध हुँदै जान्छ भित्रको फोहोर मैलो बाहिर निस्कँदै जान्छ र भित्रको फोहोर मैलो बाहिर निस्कँदै जाँदाखेरि उसले आफूभित्र दोषै दोष भएको देख्दछ ओहो म त आफूले आफूलाई बडा शुद्ध मान्थेँ बडा राम्रो मान्थेँ भजनको प्रभाव हो भजनमा कति प्र त्यस कारणले जबसम्म व्यक्तिहरूले भजन गर्दैनन् नाम जप गर्दैनन् अखण्ड जप गर्दैनन् तबसम्म ती व्यक्तिहरूले कहिले पनि यो अनुभव गर्नै सक्दैनन् कि ती को हुन् भनेर अनुभव गर्नै सक्दैनन् अरू कुनै उपाय नै छैन संसारमा भजन बाहेक नाम जब बाहेक अरूको कुनै उपाय नै छैन कि आफूलाई चिन्ने आफूभित्र भएका यी कलमसहरूलाई बाहिर निकाल्ने अरू कुनै उपाय छैन जसरी कपडालाई धोएर साबुन लगाएर रा, पहालेर नि कपडाको मैलो निकाल्न सकिन्छ अरू कुनै उपाय नै छैन त्यसै गरेर यो हृदयभित्रको जति पनि कलमस फोहोरहरू छ यसलाई बाहिर निकाल्ने अरू कुनै उपाय छैन एउटै मात्र साबुन एउटै मात्र डिटर्जेन्ट भनेको नामज भजन बस अटुट अखण्ड नामज भजन यसबाट मात्रै यो भित्रको अन्तकरणको बोर मैलो बाहिर निस्कन्छ अनि बल्ल त्यो भजन गर्ने भक्तलाई थाहा हुन्छ ओहो हो हो हो, हो म भित्र यस्तो म भित्र उस्तो लौ न लौ यस्तो म त निच रहेछु भनेर बल्ल उसलाई अनुभव हुँदै हुँदै जान्छ जति अगाडि बढ्छ त्यति आफूले आफूलाई निच सोच्दै जान्छ किनभने त्यति धेरै भित्रको कलमसहरू बाहिर निस्कदै जान्छ अनि त्यही भएर साधक भक्तहरू लुकेर भजन गर्नुहुन्छ ओहो म कसैलाई मुख देखाउनको लागि पनि लायक छैन भनेर चैतन्य चरितामृत नामक ग्रन्थ स्वयं चैतन्य महाप्रभुका पार्षद हुनुहुन्छ कृष्णदाज कविराज गोस्वामी उहाँले रचना गर्नुभयो उहाँ कति शुद्ध आचार्य हुनुहुन्छ उहाँको हृदयमा कलमश छैन भगवान्का पार्षद हुनुहुन्छ तर पनि उहाँले के भन्नुभयो बरु यी जगाई मदाईहरू मभन्दा महान छन् म त तो यो टटीको किराभन्दा पनि छु भनेर चैतन्य चरितामृतमै लेखिदिनु भयो लजा हेर्नुहोस् त चैतन्य चरितामृत जगाई मधाई त्यो समयका महापापीहरू थिए जसले प्रत्येक दिन मर्डर प्रत्येक दिन रेप प्रत्येक दिन अनेक किसिमका दुष्कर्म गर्दथे उनीहरूको पापको लेखाजोखा नरकमा यमराजीले पनि राखी राख्न सक्नुभएको थिएन अरे त्यति थियो तर कविराज गोस्वामी जो चैतन्य यत्र महान भक्त हुनुहुन्छ पार्षद हुनुहुन्छ उहाँ भन्दै हुनुहुन्छ जगाई मधाई बरु मभन्दा महान हुन् म त टट्टीको किरा भन्दा किराभन्दा निचु किन किन भन्दाखेरि व्यक्तिले जब भजन गर्दै जान्छ त्यति त्यति उसले आफूले आफूलाई म कहीँको छैन भनेर सोच्दछ यसबाट उसको विनम्रता आउँदछ सा। त्यस संसारबाट जीव आफ्नो यो जीवलाई परमगति प्रदान गर्ने अरू कुनै उपाय छैन भजन मार्ग बस भजन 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 अरू केही नाम जब भजन सो त्यस कारणले गर्दा जति जति हामी भजन गर्दै जान्छौँ जति जति हामी यो नाम उच्चारण गर्दै गर्दै जान्छौँ त्यति धेरै भित्रका यी सबै बाहिर निस्कन्छन् अनि शरीरमा केही प्रतिक्रियाहरू देखा पर्दछ हाई आउँछ शरीर काँप्छ काम क्रोध लोभ यी फेरि बाहिर निस्कन्छन् अनि निस्केपछि यस्तो लाग्छ तर तर एक समयपछि सब शान्त हुन्छन् फेरि किन भन्दाखेरि सफाइ भयो हेर्नुहोस् कुनै पनि उपायले यो हृदयलाई सफा गर्न सकेन न योग न ध्यान न दान कुनै पनि अन्य उपायले यति यति सही ढङ्गले अर्थात् यति रफ्तारमा हृदयलाई सफा गर्न सक्दैनन् सक्छ नि योगले पनि गर्छ तर एकदम ढिला छ ध्यानले पनि ढिला गर्छ अनि त्यसै गरी अहिले दान आदि अन्य कार्यहरूले पनि ढिला सरसफाइ गर्छन् तर जुन भजन मार्ग छ भजन नाम जप आदि जुन भजन मार्ग छ यसले यति छिटो सफा गर्दछन् यो संसारमा सबै आफ्नो स्वरूपलाई भुलेको भएर मेरो स्वरूप के हो मेरो आत्माको स्वरूप के हो जीवेर स्वरूपै कृष्ण र नित्य दास हामी सबै राजारानीका दासहरू हौँ दासीहरू हौँ तर यो जुन आत्माको स्वभावलाई भुलेर स्वरूपलाई भुलेर भुले जीवात्माहरूले पापकर्म गर्ने त हो नि जब आफू को हो भनेर चिनिसकेपछि के कहाँको पाप कसरी अपराध कसरी मोह कसरी यो संसारको ईर्ष्या द्वेष राग अभिनिवेश कसरी हुन्छ त्यही भएर आफ्नो स्वरूप यति बेला ढाकिएको छ जसरी कहिले कहिले के हुन्छ भन्दाखेरि कुनै वस्तु खियाले ढाकिन्छ खियाले ढाकिएको हुन्छ कुनै वस्तु त त्यो खिया हटाउने बित्तिकै त्यो वस्तु प्रकाशित हुन्छ त्यसै गरी खिया लगाइरहेछ यति बेला हाम्रो अन्तकरणमा यो खिया हटाउनु पर्छ अनि था। अनि थाहा हुन्छ आफ्नो स्वरूप के हो भनेर त्यो भएर स्वरूप प्रकाशित हुन्छ कि म त यो रहेछु ओहो मेरो नित्य सम्बन्ध राधा राधारानीसँग रहेछ युगलसँग रहेछ म त यो शरीर होइन यो मलमूत्र पिसाबले बनेको थोडी म यो शरीर हो म त दिव्य अविनाशी आनन्द सत् अंश म त आत्मा रहेछु प्रभुको धामको रहेछु म त उहाँको रहेछु म त उहाँको साथमा रहेछु त यस प्रकार अनुभूति हुन्छ यस प्रकार रियलाइज हुन्छ श्री राधे